विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छ नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ म हु छाया आज पनि कार्यक्रम सफलता लिएर हामी आइसकेका छौं सधैं जसो आज पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ विगत लामो समयदेखि बुटवल बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएका एकजना व्यक्तित्व उहाँसँग रहेर हामीले आजको यस श्रृङ्खलामा कुराकानी गर्नेछौँ माया कडेरिया हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा हजुर मायाजी विगत लामो समयदेखि यहाँले चाहिँ प्राध्यापन गर्दै आउनुभएको छ र अहिले परिस्थिति पनि विषम छ होइन यो कोरोना महामारीमा चाहिँ यहाँहरूलाई शिक्षण सिकाइमा चाहिँ कस्तो असर पारे कोभिडले साँच्चै नै यो विश्वव्यापी रोग कोरोना नेपालमा पनि प्रवेश गर्यो जसको फलस्वरूप यो शैक्षिक क्षेत्र नै डामाडोलको स्थिति भयो बन्द गर्ने अवस्था आयो अब यो बन्द गर्ने अवस्था आइसकेपछि के गर्ने त भनेर विकल्पको खोजी गर्दाखेरि जुम क्लासबाट कक्षा सञ्चालन गर्नुपर्ने भयो अनि त्यसपछि हामीले पनि जुम क्लासबाट कक्षा सञ्चालन गऱ्यौँ तर फिजिकल विद्यार्थीसँग कक्षा कोठामा अन्तर्क्रिया गरे जस्तो नहुने रहेछ अब जुम कक्षा होइन विद्यार्थीहरू अब कोही भिडियोमा देखिने कोही नदेखिने के गरेछन् भनेर सबै कुरा पनि हेर्न नपाउने अनि त्यसपछि अर्को समस्या भनेको त विद्यार्थी अब दूरदराजका विद्यार्थीहरू हुन्छन् होइन अब सुगम क्षेत्रका विद्यार्थीहरूसँग त नेटको सुविधा हुन्छ सबै सुविधा हुन्छ तिनीहरूलाई सजिलो भयो होइन तर दूरदराजका विद्यार्थीहरूलाई चाहिँ अलि नेटको समस्या भयो अनि कोही विद्यार्थीले चाहिँ डाटा लिएर पनि कक्षामा प्रवेश गरे तर तिनीहरूलाई अलि खर्चिलो भयो अब जसरी शिक्षामा समान अधिकार भनिन्छ नि त्यो चाहिँ सबैको सबैले समान तरिकाले लिन सकेनन् जसले गर्दाखेरि शिक्षामा अलि प्रभाव नै पर्यो प्रभावित नै भयो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा जस्तो यो जुम शिक्षण पद्धति भयो होइन त्यसलाई चाहिँ खास केले प्रभाव पार्दो रहेछ किन त्यस्तो समस्या हुँदो रहेछ अब जतासुकै अब जुम भनेर अहिले चाहिँ त्यसरी क्लास पनि गरियो होइन खास चाहिँ के कारण रहेछ कि अब जस्तो कक्षामा त फिजिकल्ली इन्टरेक्सन गर्न पाइयो नि त विद्यार्थीले कसले के गरेछ भनेर सबै हेर्न पाइयो होइन तर जुम कक्षामा अब त्यो भिडियो अन नगर्ने विद्यार्थीहरूले त अब यताउति नसुनेर यत्तिकै देखिन पनि त सक्छ नि एटेन्डेन्स हुन पनि त सक्छ नि होइन अनि त्यसपछि यिनी कुराले चाहिँ अब प्रभाव पार्यो अब फिजिकल्लीले जस्तो चाहिँ इफेक्टिभ चाहिँ भएन जस्तो यहाँका सम्पूर्ण विद्यार्थीहरू चाहिँ त्यसरी चाहिँ जोडिन सके कि सकेनन् जुम क्लासमा मैले पहिले नै हजुरलाई भने सबै विद्यार्थी समान अधिकार प्राप्त गर्न सकेनन् कि जोडिन सकेनन् किन भन्दाखेरि दूरदराजका विद्यार्थीहरू समावेश हुन सकेनन् अब कतिपय विद्यार्थीहरू सबै आफआफ्नो घरमा पनि गएको अवस्था थियो हजुर त्यस्तो गर्दा अब यो नेट चाहिँ सबैतिर छैन हजुर त्यो कारणले गर्दा यो नेटको चाहिँ पहुँच हाम्रो समाजमा चाहिँ चारैतिर छैन त्यो कारणले हुन्छ जस्तो करिब 3 दशक जति भयो होइन यहाँले चाहिँ प्राध्यापन गर्दै आउनुभएको होइन यो बुटवल बहुमुखी क्याम्पस छोडेर पनि होइन यहाँले चाहिँ अगाडि धेरै अगाडिदेखि यहाँले चाहिँ शिक्षण गर्दै आउनुभयो होइन त्यो अहिलेको यो अवधिसम्म आइपुग्दा चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ मैले यो शिक्षण पेसालाई एकदम मर्यादित पेसाको रूपमा लिएकी छु होइन किन भन्दाखेरि अब विभिन्न खालका नयाँ सेसन सुरु हुँदाखेरि नयाँ विद्यार्थीहरूसँग ट्याकल गर्नुपर्ने होइन नयाँ नयाँ वातावरणमा घुलमेल हुनुपर्ने अब लाइभ भनेको नै एउटा सिकाइ हो नि त होइन अनि अब विभिन्न अनुभवहरू बटुल्न पाइने होइन अनि त्यसपछि त्यसले गर्दाखेरि यो शिक्षण पेसालाई चाहिँ मैले एकदमै मर्यादित पेसाको रूपमा लिएर धेरै अनुभव बटुल्ने चाहिँ मौका पाएँ मलाई राम्रो लाग्छ हजुर अब हाम्रो समयक्रम अनुसार होइन पहिले चाहिँ शिक्षण गर्ने पद्धति फरक थियो होइन अहिले चाहिँ फरक छ होइन त्यो पहिलेको तुलनामा र अहिलेको तुलनामा जुन हाम्रो शिक्षण सिकाइ पद्धति छ यसलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ यहाँले यहाँको अनुभवले के बताएको छ कसरी लिनुहुन्छ हजुर पहिला चाहिँ अलि परम्परावादी शिक्षण थियो होइन धेरै विद्यार्थीलाई एउटा कक्षामा राखेर अनि शिक्षण गरिन्थ्यो व्याख्यान विधिको मार्फतद्वारा होइन अनि कम्प्लिटली त्यो शिक्षण भनेको टिचर सेन्टर थियो कि होइन शिक्षकले
कक्षा कोठामा गयो अनि विद्यार्थीलाई विषयवस्तु दियो हैन बुझे ह बुझे छैन अब त्यो सबै मूल्याङ्कनहरु हुन्थेन हैन जे सको विषयवस्तु दिने तर्फ मात्रै हुन्थ्यो हैन तर अहिलेको शिक्षण पद्धति भनेको अलि डिजिटलाइज छ के हैन अलि टेक्नोलोजीको सिस्टम पनि छ हैन हामीले टेक्नोलोजीहरु प्रयोग गरेर विद्यार्थीहरुलाई चाहिँ अब एउटा कक्षा कोठामा तिनीहरुलाई प्रेजेन्टेसन गर्न लगाउने हैन अनि त्यसपछि एउटा स्टुडेन्ट सेन्टर विधिबाट पढाउँछम हैन जति सक्दो विद्यार्थीहरुलाई चाहिँ अब विद्यार्थीहरुलाई नै त्यो क्रिएटिभ बनाउने हिसाबले चाहिँ अहिले पढाउँछम अनि शिक्षण पद्धति अलि अहिले अहिले समय अनुसार नै चेन्ज भइरहेको छ हजुर हजुर अब यहाँ चाहिँ विशेष गरी यो पाठ्यक्रम र मूल्याङ्कन शिक्षण गर्नुहुन्छ हैन हजुर यो विषय अन्तर्गत चाहिँ एउटा मनोविज्ञान एउटा मुख्य विषय हो हैन हजुर अनि यो विषय अध्यापन गराउँदा यहाँले चाहिँ आफ्नै तरिकाले चाहिँ शिक्षण गर्नुहुन्छ या विद्यार्थीले के खोजेका छन् हैन विद्यार्थीको मनोभाव अनुसार यहाँले शिक्षण गर्नुहुन्छ हजुर अब भनिन्छ हैन जहाँ विद्यार्थी छन् त्यहीबाट शिक्षण सुरु गर्न पर्छ हैन विद्यार्थीहरुको रुचि अनुसार शिक्षण सुरु गर्न पर्छ भनेर हामीले एजुकेसनमा पढ्छम शिक्षामा पढ्छम हैन जब हामीले नै फलो गरेनम भनि त विद्यार्थीले राम्रो सिकाइ हुँदैन नि त विद्यार्थी त अब विभिन्न मनोभाव भएका विद्यार्थीहरु हुन्छन् नि एउटै कक्षा कोठामा हैन अब तिनीहरुको चाहिँ मनोभाव बुझेर हैन अब तिनीहरु अनुसार नै गयो भने अब कुनै कुनै विषयवस्तुको प्रकृति त आफ्नो अनुसार पनि जानु पर्ने हुन्छ हैन अब कुनै कुनै अब तिनीहरुको चाहिँ इच्छा विपरीत जाँदाखेरि तिनीहरुमा सिकाइ नहुन सक्छ जब तिनीहरुमा रुचि भएन भने अब राम्रोसँग सिक्न सक्दैनन् हैन त्यसले गर्दाखेरि तिनीहरुको रुचि के छ त भनेर तिनीहरुको साइकोलोजी मनोभाव राम्रोसँग बुझेर त्यही तिनीहरु जहाँ छन् त्यहीबाट शिक्षण गरियो भने तिनीहरुले राम्रोसँग बुझ्छन् र शिक्षण सिकाइ प्रक्रियाहरु सबै इफेक्टिभ हुन्छ भन्ने मेरो विश्वास छ हजुर अब जस्तो यो शिक्षण गर्ने क्रममा हैन स्तर अनुसार को शिक्षण हुन्छ हैन हजुर यहाँले चाहिँ अब आजसम्म को अनुभवमा हजुर अब सानो क्लासमा पनि यहाँले पढाउनु भयो हैन हजुर अहिले चाहिँ अब सबभन्दा माथिल्लो स्तरमा पनि यहाँले पढाउनुहुन्छ हजुर अनि यो अवधिमा चाहिँ यहाँलाई चाहिँ सानो क्लासमा तल्लो क्लासहरुमा चाहिँ पढाउँदा सहज कि माथिल्ला क्लासहरुमा पढाउँदा सहज के पाउनु भएको छ यहाँले हजुर मैले धेरै लामो समय 50 सालदेखि पढाउन सुरु गरेको हैन अब 50 सालमा बोर्डिङमा हैन अब सानसाना बच्चाहरूलाई पढाइयो अब तिनीहरूलाई चाहिँ अब विषयवस्तु लेखाउने घोकाउने कन्ठाग्र गराउने त्यस्तो प्रविधिबाट पढाइयो अनि त्यसपछि सोध्ने नजान्ने अब त्यति बेला त हामीले अब लट्ठी पनि प्रयोग गरिन्थ्यो तर अहिले लट्ठी प्रयोग गर्न पाइँदैन हैन अनि नजानेको तिनीहरूले जानेनन् भने अब पिट्ने त्यस्तो प्रविधि पनि थियो अनि त्यसपछि अब सानो क्लासमा जे होस् होइन डिफिकल्ट नै हुन्छ अब तिनीहरूलाई सबै बुझेर गर्न पऱ्यो अब तिनीहरूलाई घोकाउन पऱ्यो तर अब अहिले अब समयको समय अन्तराल अब फरक छ चेन्ज छ होइन अब अहिले मैले ठुलो क्लासमा पढाउन थालेँ अहिले ब्याचलर लेभललाई त्यस्तै गरेर अहिले मास्टर्स लेभललाई पनि पढाउँछु होइन अनि मास्टर्स लेभलमा अब सानो र ठुलोमा कम्पेरिजन गर्दाखेरि मास्टर्स लेभलमा पढाउँदाखेरि धेरै सजिलो हुने अब आफ्नै तहका विद्यार्थी आफ्नै लेभलका हुन्छन् होइन जसले गर्दाखेरि उनीहरूसँग अन्तर्क्रिया गरेर अनि त्यसपछि कुनै पनि विषयवस्तु दियो प्रब्लमहरू दियो अनि तिनीहरूले सल्भ गर्छन् अनि त्यो सल्भ गर्ने सिलसिलामा आफू पनि एउटा सहयोगीको रूपमा लिएर अनि दुवैजना मिलेर निष्कर्ष निकालिन्छ जसले गर्दाखेरि अब छलफलको माध्यमबाट गर्दाखेरि उनीहरूलाई पनि क्रिएटिभ हुने भए होइन अनि फेरि तिनीहरू पनि आफ्नै तहका विद्यार्थीहरू हुन्छन् के अरे धेरै सजिलो मैले पाएँ हजुर हजुर पक्कै पनि अनि जस्तो एउटा प्रश्न सोध्न मन लाग्यो यो पाठ्यक्रम र मूल्याङ्कन विषय चाहिँ छनौट गर्नुको मुख्य कारण चाहिँ के हो अब यो मेन के अरे एजुकेसनको चाहिँ एकदम मेन विषय भनेको पाठ्यक्रम तथा मूल्याङ्कन नै हो होइन यो चाहिँ अब स्कुल लेभलका पाठ्यक्रमहरू कसरी निर्माण गर्ने होइन अनि त्यसपछि अब विद्यार्थीहरूको तह हेरेर अब कस्ता विषयवस्तुहरू राख्ने उद्देश्यहरू कसरी निर्माण गर्ने आदि सबै यसमा हामीले पाठ्यक्रममै सिक्ने हो होइन अनि अब पाठ्यक्रम निर्माण गर्ने प्रक्रियाहरू के अब यो त शिक्षाको मूल विषय पऱ्यो नि त अनि त्यही भएर मलाई यसमा इन्ट्रेस्ट होइन त्यही भएर मैले यो विषय नै छाने पक्कै पनि सबै मानिसको चाहिँ स्वभाव फरक फरक हुन्छ होइन इच्छा पनि फरक फरक हुन्छ कसैलाई
के पढ्ने इच्छा हुन्छ, कसैले के पढ्ने इच्छा हुन्छ होइन. जस्तो अब यहाँले चाहिँ अब त्यो पाठ्यक्रम र मूल्याङ्कन विषय अन्तर्गत एउटा मनोविज्ञान एउटा मूल विषयवस्तु भयो होइन. हजुर. त्यो पढाउने सिलसिलामा यहाँले त विद्यार्थीको मनोभाव बुझेर पढाउनु पर्ने हुन्छ होइन. हजुर. अनि यहाँले शिक्षण गर्ने क्रममा चाहिँ कस्तो खालको मनोविज्ञान भएका विद्यार्थीहरू भेटाउनु भयो त? विद्यार्थीहरू त धेरै स्वभाव भएका हुन्छन्. हजुर, एकदम. हेर्नुहोस् न, म हजुरलाई यो हात देखाएँ, यो हातका औँला त पनि बराबर त छैनन् नि होइन. अनि त्यस्तै गरेर अब यिनीहरूको त सबैको काम एउटै हो होइन. त्यस्तै गरेर एउटै कक्षामा पनि सबै बराबरी लेभलका तहका विद्यार्थीहरू आउँदैनन् कि होइन. अब निम्न स्तरका विद्यार्थीहरू आउँछन्, मध्यम स्तरका, अलि उच्च ट्यालेन्ट भएका विद्यार्थीहरू हुन्छन् होइन. अनि सबैलाई समेटेर के गर्नुपर्ने हुन्छ त, विभिन्न मनोभाव भएका हुन्छन् कि होइन. अब हामीले विषयवस्तु दिँदाखेरि त्यही तरिकाले विषयवस्तु छनौट गर्नु पऱ्यो कि होइन. अब तल्लो लेभलको विद्यार्थीलाई हेरेर विषयवस्तु समेट्दाखेरि अलि उच्च लेभलका विद्यार्थीहरू ओझेलमा पर्ने सम्भावना हुन्छ होइन. अनि त्यसपछि उच्च लेभलको विद्यार्थीहरूलाई इन्डिकेट गरेर विषयवस्तु छनौट गर्दाखेरि तल्लो लेभलकोलाई असर पर्छ होइन. त्यही भएर अब तिनीहरूको मनोभाव बुझेर होइन, अब कक्षामा कस्तो लेभलको विद्यार्थीहरू छन्, कुन बढी तल्ला लेभलका छन् त होइन, त्यसलाई इन्डिकेट गरेर अनि विषयवस्तु समेटेर सबैलाई फिट हुने खालको विषयवस्तु चाहिँ दिने मनोभाव बुझेर दिने गरिएको छ. हजुर. अब जस्तो एउटा प्रवृत्ति पनि छ होइन, हजुर, यो प्राध्यापकहरूले हजुर पढाउने क्रममा चाहिँ अब स्कुल लेभलहरूमा त एउटैमा पढाउनुहुन्छ होइन, बिहानदेखि 10 बजेदेखि 4 बजेसम्म एउटै स्कुलमा हुनुहुन्छ होइन. तर यो कलेजहरूमा क्याम्पसहरूमा चाहिँ एउटामा मात्रै नभएर चाहिँ धेरै ठाउँमा धेरै कलेजहरू लिने चाहिँ त्यस्तो प्रवृत्ति छ होइन. यो चाहिँ खास किन होला यस्तो? एकदम कति राम्रो जिज्ञासा राख्नुभयो हजुरले. म यो जिज्ञासालाई प्रष्ट पार्ने कोसिस गर्छु. किन भन्दाखेरि पहिला त त्रिवि अन्तर्गत त्यो आङ्गिक क्याम्पसमा प्राध्यापकहरूले शिक्षण गर्नुहुन्थ्यो होइन. अनि त्यसपछि अब समय परिवर्तन हुँदै जाँदाखेरि अब जनसङ्ख्या पनि वृद्धि हुँदै गयो, जसले गर्दाखेरि त्रिविले सबै त्यो सबै विद्यार्थीलाई चाहिँ समेट्न नसक्ने अवस्था भयो होइन. त्यसपछि के गर्नु के गर्यो त, पब्लिक क्याम्पस प्राइभेट क्याम्पस भनेर, अनि त्यसपछि त्यो खोल्नको लागि अब त्रिविले स्वीकृति दिनुपर्ने भयो. अनि क्याम्पसका आङ्गिक क्याम्पसका पाँचजना प्राध्यापकहरूले थाई होइन, थाई प्राध्यापकहरूले आफ्नो सर्टिफिकेटहरू राखेर हामीले चाहिँ यो पब्लिक क्याम्पस अथवा प्राइभेट क्याम्पस खोल्दाखेरि हामीले सहयोग गर्छौँ, हामीले पढाउँछौँ भनेर प्रतिबद्धता जनाएर अनि त्यसरी खोलिएको यो पब्लिक क्याम्पस अनि प्राइभेट क्याम्पसहरू हो होइन. त्यसरी अब त्रिविले नै स्वीकृति दिएको के, त्यसरी खोल्दाखेरि अब त्यसरी उहाँहरूले त्यसरी आफ्नो सर्टिफिकेट, मैले नि सर्टिफिकेट राखेछु कुनै कुनै कलेजमा होइन. अनि त्यसरी खोल्दाखेरि अनि जान त पऱ्यो नि, अनि अर्को हकमा फेरि अनि यो विश्वविद्यालयमा आंशिक प्राध्यापकहरूले धेरै कक्षा भार लिएका छन् होइन, तर ती आंशिक प्राध्यापकहरूले चाहिँ मन्थली स्यालेरी पाउँदैनन् होइन, अनि ज्यालादारीमा काम गर्नुपर्ने हुन्छ. अनि आंशिक प्राध्यापकहरूको पनि त आफ्नो लाइफ छ नि त, अनि त्यसपछि तिनीहरूका नि त बाल बच्चा छन् नि त, तिनीहरूको नि त श्रीमती छन् होइन, सबै छन्, उहाँहरूले पनि त अब घर परिवार चलाउनु पर्ने हुन्छ, तर उहाँहरूले मन्थली स्यालेरी पाउनुहुन्न, अनि घर परिवार त चलाउनु पर्नु पर्यो नि त, अनि त्यसले गर्दाखेरि अन्यत्र क्याम्पस जानुहुन्छ कि. त्यो हो कि मेन कुरा. यदि त्रिविले यो समस्या समाधान गरेर सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई होइन, अब आंशिक छैन भनेर आंशिकको नाम मेटाएर सबैलाई करार गराएर अनि त्यही उहाँहरूलाई चाहिँ राम्रोसँग रोजगारी दियो होइन, राम्रोसँग के अरे तलब दियो भने त बाहिर धाउँदैनन् नि त. मेन कज यो हो कि. भनेपछि जस्तो स्यालेरी सिस्टम गरेर होइन, तलबको सिस्टम गरेर त्यसरी चाहिँ सरकारले सुविधा दियो भने चाहिँ अब अन्य कलेजहरूमा धाउने प्रवृत्ति चाहिँ हट्दो रहेछ. एकदमै हट्छ हजुर, एकदम निर्मूल हुन्छ. यो चाहिँ सबैले जान्न पर्ने कुरा हो. पक्कै पनि यो महँगीको जमाना अनुसार होइन, त्यो पनि समाधान हुनेछ. पक्कै पनि यहाँका मागहरू त करिब करिब पुरा भइसकेका छन्. हजुर, पुरा भइसकेका छन्, अब कार्यान्वयनमा आउन बाँकी छ. हजुर हजुर हजुर.
अनि जस्तो यहाँ चाहिँ एउटा महिला हुनुहुन्छ हैन हजुर त्यसमाथि पनि यो शिक्षण पेशालाई चाहिँ जो कोहीले पनि एकदम सहजताको तरिकाले लिने गर्दछन् के हैन ए यो पढाउने त हो महिला भएपछि त अब अरु के नै हो र अब यही पढाए भइहाल्छ यही टीचिङ लाइन तिर गए हुन्छ भन्ने एउटा त्यो धारणा त्यो मानसिकता छ हैन हजुर अनि यहाँले चाहिँ त्यो कसरी लिनुहुन्छ के भन्न चाहनुहुन्छ त्यो विषयमा हैन त्यो धेरै चुनौतीहरू हुन्छ नि हजुर एकदम शिक्षण पेशामा एकदम कति राम्रो क्वेशन गर्नुभयो हजुरले है शिक्षण पेशामा यस्ता खालका चुनौतीहरू हुन्छन् कि हामी एकदमै तयारी भएर जानु पर्ने हुन्छ कि हैन त अब कोही नपाएर शिक्षण पेशा भनिन्छ यो मैले अब यहाँ यो मिडिया मार्फत नै एकदम प्रश्न पार्न चाहन्छु कि हैन शिक्षण पेशामा झन् एकदम राम्रो व्यक्ति आउनु पर्छ हैन उसले त हजारौं विद्यार्थीहरूलाई चाहिँ के रे शिक्षा दिने हो नि त अध्ययारोबाट उज्यालोमा लैजाने हो नि त अनि एउटा शिक्षक नै राम्रो भएन भने त एउटा ड्राइभर राम्रो भएन भने त्यहाँका यात्रीहरूलाई पल्टाइदिन्छ नि त त्यस्तै गरेर शिक्षक भने त एउटा ड्राइभर हो नि त ड्राइभर भनेको यस्तो हुनुपर्छ कि होइन अब सबै अब यस्तो तरिकाले हेरिनु हुँदैन शिक्षकलाई होइन अब शिक्षकले एकदम घरभित्र एकदम तयारी गरेर आएर विद्यार्थीहरूलाई कक्षा शिक्षण गर्नुपर्ने हुन्छ अनि धेरै विद्यार्थीहरू विभिन्न तहका विद्यार्थीहरू एउटा कक्षामा हुन्छन् तिनीहरू धेरै दिमागसँग एउटा दिमाग लड्ने हो यो चाहिँ अब एकदम च्यालेन्ज छ यसमा यो पेसालाई चाहिँ एकदम सिम्पल तरिकाले यस्तो शिक्षण त हो भनेर अब अहिलेसम्म हेर्नुभयो भने नहेर्नु होइन एकदमै यो चाहिँ च्यालेन्जिङ छ जस्तो यो पेसा तर्फ होइन यो पेसामा के कस्ता चुनौतीहरू छन् त महिलाको लागि चुनौती धेरै छन् नि अब महिलाको लागि त अब घर परिवार पनि हेर्न पर्यो है अनि चुलो चौको पनि हेर्नु पर्यो अब साना साना बालबच्चा छन् भने बालबच्चाले पनि के गरेछन् भनेर हेर्नु पर्यो अब कलेज के अरे एउटा गेस्ट आउनुभयो होइन अनि त्यसपछि अब गेस्ट अब उहाँलाई नै सत्कार गर्न पर्यो होइन अब उहाँ गेस्टलाई राम्रोसँग सत्कार गर्दा घर परिवारलाई एकदम उ गर्दाखेरि उहाँ म्याम आज आउनु भएन भनेर विद्यार्थीको उसहरू ओझेलमा पर्छन् होइन अनि अब विद्यार्थीलाई हेरेर म दौडेर कलेज अब हामी कोही पनि महिला शिक्षक दौडेर कलेज जाऊँ भने अब के अरे अब घरमा गेस्ट अनि पाहुनाले के भन्नुहुन्छ भन्ने डर होइन अनि तयारी गर्न परिरहेको हुन्छ अब यत्तिकै त त्यो विद्यार्थीसँग तयारी नगरिकन जाने कुरा त भएन नि त है अनि त्यसपछि अब तयारी गर्न परिरहेको हुन्छ अनि कहिलेकाहीँ टाइम नपाउँदाखेरि अनि ओहो आज म तयारी गरेँ भने कसरी शिक्षण गर्ने होला भन्ने अब टेन्सन भइरहन्छ होइन यो शिक्षण पेसा अब जस्तो कि घर गएर पनि टेन्सन लिइरहनु पर्छ कि अब मैले यो काम सबै सिद्ध्याएर अब मैले यो तयारी गर्न पर्छ है भनेर अनि घरमा पनि हामी फ्री भएर बस्न पाइन्न कि होइन त्यो चाहिँ एकदम च्यालेन्ज नै छ महिलाहरूलाई अनि सम्भावना चाहिँ कतिको छ त अब यो शिक्षण पेसा महिलाको लागि चाहिँ कतिको उचित हो त महिलाको लागि त एकदम राम्रो शिक्षण पेसा महिलाको लागि उचित हो होइन अनि त्यसपछि अब यो शिक्षण पेसामा अब महिलाहरूलाई विधाहरू पनि हुन्छन् होइन अनि अन्यत्र सरुवा गर्ने पनि सम्भावना हुँदैन होइन उचित त एकदम राम्रो उचित हो तर सम्भावना पनि छ यदि महिलालाई घर परिवारले होइन समाजले अनि जहाँ महिलाले काम गर्नुहुन्छ त्यहाँ आफ्नो कलिग्सहरूले राम्रो सपोर्टिङ गर्नुभयो भने सहयोग गर्नुभयो भने होइन उहाँलाई प्रेरणा दिनुभयो भने अवश्य पनि एउटा महिला एकदम राम्रो असल शिक्षक बनेर देखाउँछिन् यो एकदम सम्भावना पनि छ जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा होइन हाम्रो नेपालको जुन शिक्षण पद्धति छ होइन यो शिक्षण पद्धतिले चाहिँ हाम्रो समाजमा चाहिँ कतिको प्रभाव पार्न सक्छ त हजुर मैले हजुरलाई पहिले नै निवेदन गरेँ होइन हाम्रो नेपालको शिक्षण पद्धति भनेको अलि अहिले जति नै भने पनि जति नै टेक्नोलोजी नेपालमा भित्रे पनि व्याख्यान विधि नै छ कि होइन व्याख्यान विधि नै छ अनि यसको यो व्याख्यान विधिको बावजुद पनि हामीले चाहिँ अझै शिक्षणलाई अझै प्रभावकारी बनाउनको लागि यता टेक्नोलोजीतिर दौडिरहेका छौँ होइन दौडिनुपर्ने आवश्यकता पनि छ होइन अनि अब जसले गर्दाखेरि यो व्याख्यान विधि अहिले अलि
कम भएर गएको छ अनि विद्यार्थीहरूलाई चाहिँ एउटा अनुसन्धानमूलक उनीहरूलाई अनुसन्धान गरेर उनीहरूले नै विभिन्न फिल्ड ट्रिपहरू गराएर अनि प्रोजेक्ट विधिको माध्यमबाट होइन अहिले शिक्षण गरिएको छ अब यो चाहिँ अब पद्धति जोस् अब परिवर्तनमा छ हजुर हजुर परिवर्तनशील छ परिवर्तनशील छ अनि अब जस्तो यो शिक्षण पेसामा हरेक क्षेत्रमा चाहिँ कुनै न कुनै नराम्रो प्रवृत्ति हुन्छ होइन हजुर अहिले चाहिँ समाजमा के छ भने यो टिचिङ गर्नेहरूले चाहिँ एकदमै पैसाको लागि टिचिङ गर्छन् होइन भन्ने एउटा भन्ने पनि सुनिन्छ होइन हामीले धेरैले देखेका पनि छौँ होइन शिक्षण गर्ने जो जो हुनुहुन्छ होइन अब जस्तो विभिन्न त्यो ट्युसन क्लासहरू पनि हुन्छन् अनि एकदमै त्यो फीहरू चाहिँ बढी हुने गर्छ होइन अनि यस्तो यस्तो कुराले चाहिँ शिक्षण पेसा चाहिँ त्यति मर्यादित भएको हामी पाउँदैनौँ होइन सबैजना त्यस्तो हुनुहुन्छ भनेर भन्न खोजेको त होइन होइन कुनै पनि क्षेत्रमा चाहिँ त्यो हुन्छ अनि खास चाहिँ अब यस्तो चाहिँ नहोस् भनेर यसलाई चाहिँ मर्यादित बनाउन चाहिँ के गर्नु पर्ला त अब यो शिक्षण पेसालाई एकदम मर्यादित बनाउनको लागि त अब शिक्षक जहिले पनि विद्यार्थीहरूको सहयोगीको भूमिका खेल्नुपर्ने हुन्छ होइन अनि विद्यार्थीलाई कहाँनिर अप्ठ्यारो पर्यो होइन अब विद्यार्थीलाई क्लास लिन आज भ्याउनु अब आज क्लास लिन भ्याइएन भने उनीहरूलाई अनलाइनको माध्यमबाट भए पनि त्यो आफ्नो चाहिँ कोर्स पुरा गरेर अनि त्यसपछि अब विद्यार्थीलाई कहाँनिर के समस्या पऱ्यो त होइन के समस्या पऱ्यो त्यो समस्या समाधान गर्ने होइन जहिले पनि अब विद्यार्थीहरूले प्रश्न गर्छन् जहिले पनि अब यसलाई अझै मर्यादित गर्नको लागि शिक्षक जहिले पनि हँसिलो मुद्रामा एउटा पोजिटिभ वेमा प्रस्तुत हुनु पर्यो होइन एउटा अनुकरणीय हुनु पर्यो कि शिक्षक भनेको होइन जसले विद्यार्थीले त्यो शिक्षकलाई हेरेर यो शिक्षक यस्तो छ है भनेर सिक्ने मौका पाउन् कि अनि शिक्षक भनेको अझ यसलाई मर्यादित बनाउनु पर्यो भने त एउटा मोमबत्तीको काम गर्नु पर्यो कि शिक्षकले आफू जलेर भए पनि विद्यार्थीलाई उज्यालो दिने काम गर्नु पर्यो यसो गर्यो भने अझै यो शिक्षक पेसालाई अझै मर्यादित गराउन सकिन्छ होइन अनि शिक्षकहरूले पनि अब बाहिर अन्यत्र अब केही संस्था खोलेर पढाउनु ट्युसन पढाउनुहोस् होइन पढाउनुहुन्छ होइन त्यो अब आफ्नो ड्युटी त पुरा गरिराख्नु भएको छ नि त होइन त्यो बाहिरबाट हेर्दाखेरि त्यो यसरी कमायो उसरी कमायो भन्ने छ होइन तर आफ्नो ड्युटी पुरा गरेर अनि एक्स्ट्रा कमाउनु त पाइयो नि त होइन र एकदमै के महँगो छ भने त्यस्तो कुरा सुन्नमा आएको हुन्छ नि त हजुर किन होला त्यो विद्यार्थीको चाहिँ अब आर्थिक स्तर कस्तो छ त्यो अनुसार हेरेर होइन सहज हुने तरिकाले त्यो गर्न पनि त सकिन्थ्यो नि हजुर एकदम त्यो गर्न सकिन्छ अब त्यो गर्नको लागि अब कलेजमा स्कुल लेभलमा सस्तो फीमा कोचिङहरू खोलेर अब त्यही विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिन सकियो नि त हजुर हजुर होइन त्यो गर्न सकिन्छ अवश्य पनि मायाजी हजुर एउटा असल शिक्षकमा चाहिँ हजुर हुनुपर्ने मुख्य गुणहरू विशेषताहरू चाहिँ के हुनसक्छ अब सामाजिक गुणहरू हुन्छन् होइन अनि त्यसपछि अनि एउटा व्यक्तिगत गुण पनि हुन्छन् अब व्यक्तिगत गुणमा चाहिँ चरित्र असल चरित्र पर्यो होइन एकदम चरित्रवान हुनु पर्यो अनि विद्यार्थीहरूले एकदमै अनुकरणीय अनुकरण गर्न लायक हुनु पर्यो होइन शिक्षक अनि एकदमै हेल्दी पनि हुनु पर्यो शिक्षक यिनी व्यक्तिगत गुणहरू मध्येमा कि अब क्लासभित्र गह आई आई गरे अल्छी माने होइन त्यसरी पनि पढाउनु भएन अब आफ्नो हेल्थलाई पनि एकदमै ख्याल गर्नु पर्यो एउटा शिक्षक भइसकेपछि होइन जहिले पनि कक्षा कोठामा प्रवेश गरिसकेपछि अब विद्यार्थीसँग हँसिलो मुद्रामा होइन अनि त्यसपछि त्यसरी विद्यार्थीहरूलाई चाहिँ एउटा कक्षा शिक्षण गर्नु पर्यो त्यस्तै गरेर अब यिनी व्यक्तिगत गुण पर्यो अब सामाजिक गुण भनेको अब समाजमा चाहिँ अब अनुकरणीय हुनु पर्यो समाजमा पनि उसले राम्रो स्थान प्राप्त गरेको हुनु पर्यो अब आदि यस्ता गुणहरू चाहिँ अब सबैबाट अनुकरणीय हुनु पर्यो होइन अनि ले चाहिँ आजसम्म आइपुग्दा होइन विद्यार्थीहरूले चाहिँ हेर्ने नजर कस्तो पाउनु भएको छ अब यहाँले त विभिन्न स्तरका विद्यार्थीहरूलाई शिक्षण गर्नुभयो होइन हजुर कस्तो पाउनु भएको छ त म मेरो विद्यार्थीहरूसँग एकदमै सन्तुष्टि छु किन भन्दाखेरि के अरे म कक्षा कोठामा प्रवेश गरेपछि विद्यार्थीसँग अहिलेसम्म अब तिनीहरूले मसँग एकदम आफ्नो मनको कुरा खोलिहाल्छन् कि अनि झुक्किएर कुनै कुनै विद्यार्थीलाई मम्मी पनि भनिहाल्छन् कि होइन अनि कस्तो मैले माया गर्छु नि त माया गरेर अनि पढाउँदाखेरि कक्षामा त्यसरी हल्ला पनि गर्दैनन् होइन अनि त्यसपछि एकदम अब
त्यही भएर नै मलाई यो शिक्षण पेसा एकदम मनपर्छ कि होइन अनि तिनीहरूको माया पाउँदाखेरि अनि होइन अनि खुसी लाग्छ एकदमै एकदम एकदम रेस्पेक्ट गर्छन् होइन अनि राम्रो एकदम राम्रो खुसी लाग्छ मलाई पाउनु भएको हजुर एकदमै जस्तो अब हाम्रो नेपालकै सन्दर्भमा कुरा गरौँ हामी नेपाली हौँ हजुर हामी चाहिँ नेपाली महिलाहरू चाहिँ ट्यालेन्ट पनि हुनुहुन्छ होइन धेरै ट्यालेन्ट हुनुहुन्छ कतिपय महिलाहरू त्यस्तो पनि हुनुहुन्छ कतिपय त अब आफ्नै विभिन्न समस्याका कारणले चाहिँ अब आफ्नै घर परिवारमा मात्रै सीमित पनि हुनुभएको छैन नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा कहीँ कहीँ प्राथमिक तहमा चाहिँ महिला प्रमुख भएको चाहिँ हामीले पाएका छौँ होइन तर यो सेकेन्ड्री लेभलहरूमा माध्यमिक तहहरूमा र यो क्याम्पसहरूमा चाहिँ यो क्याम्पस प्रमुख भनेर अनि स्कुलको चाहिँ प्राध्यापक भनेर चाहिँ अहिलेसम्म त्यस्तो महिलाहरू हामीले भएको पाएका छैनौँ होइन किन होला त यस्तो भएको के यहाँहरू चाहिँ त्यो तहसम्म पुग्न एकदमै कठिनै छ कि त्यो तहसम्म हामी पुग्न सक्छौँ कि के कारण होला यसमा प्रश्न पारिदिनुहोस् न होइन पुग्नु भयो त महिलाहरू अब के अरे भर्खरै बुटवल बहुमुखी क्याम्पसको कुरालाई हेर्दाखेरि सहायक क्याम्पस प्रमुख महिला नै नियुक्ति हुनुभयो साइन्समा माया उपाध्याय म्याम होइन अनि त्यसपछि अनि लक्ष्मी शर्मा म्याम होइन दुईजना अनि त्यसपछि आएर खलङ्गा क्याम्पसमा कल्पना खड्का यस कल्पना खड्का म्याम क्याम्पस प्रमुख नै हुनुभयो होइन अनि त्यसपछि त्रिवी के अरे यो उमा डिनमा चाहिँ म्याम एकजना म्याम हुनुभयो समथिङ नाम बिर्सेँ मैले होइन उहाँ चाहिँ डिनमा नियुक्ति हुनुभयो अनि रेक्टर पनि भइसक्नुभयो अनि त्यसपछि आरआरमा महिला प्राध्यापक हुनुहुन्छ अनि शङ्करदेव क्याम्पसमा पनि 4-5 वर्ष अगाडि महिला प्राध्यापक नै क्याम्पस प्रमुख हुनुहुन्छ त महिलाहरू महिलाहरूले अवसर पाउनु पर्यो पुग्नुहुन्छ किन भन्दाखेरि क्याम्पसमा यस्तो हुन्छ कि अनि ज्येष्ठताको आधारमा हुन्छ के अरे अनि योग्यताको आधारमा र ज्येष्ठताको आधारमा हुन्छ होइन एकदम कम्प्लिटली एकदम फियर हुन्छ कि क्याम्पसमा होइन अनि त्यो आधारमा पुग्नुभयो भने अभियसली पाउनुहुन्छ कि उहाँहरूले यहाँको सोच चाहिँ के छ त्यो लेभलसम्म चाहिँ पुग्छु भन्ने आत्मविश्वास चाहिँ गर्नुभएको होला नि हजुर एकदमै अब हेर्दै जाम समयले बताउँछ त्यो त होइन आत्मविश्वास त छ मलाई अवसर पाएँ भने मैले गर्न सक्छु भन्ने मलाई फुल्ली आत्मविश्वास छ तर महिलाले अवसर पाउनु पर्यो होइन अवसर दिनु पर्यो होइन भनेपछि यो क्षेत्रमा चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ अब बाँकी जीवन पनि यसै शिक्षण पेसामै समर्पित गर्ने सोच छ या फेरि अन्यत्रतिर मोड्ने सोच छ यो बाँकी जीवन सबै शिक्षणमै लगाउने सोच छ मेरो यति लामो समयसम्म शिक्षण पेसालाई अँगाल्नु भएको छैन बाँकी पछिका दिनमा पनि हाम्रा नेपाली विद्यार्थीहरूले चाहिँ यहाँको जुन शिक्षा छ होइन त्यो शिक्षा चाहिँ तिनीहरूले लिइराख्न पाउन् होइन अनि जस्तो हाम्रो नेपाली समाजको मानसिकताको कुरा गरौँ होइन हामी चाहिँ जति शताब्दीमा पुगौँ होइन 100 शताब्दीसम्मै पुगौँ हाम्रा वरपरका हाम्रा विभिन्न चिजहरू चाहिँ एकदमै परिवर्तन भइरहन्छन् विभिन्न क्षेत्रहरू परिवर्तन भइरहन्छन् तर हाम्रो मानसिकता भने कहिले पनि परिवर्तन हुँदैन कि अनि यहाँको चाहिँ घर परिवारमा कस्तो छ जस्तो घर परिवार चाहिँ महिलाले मात्रै हेर्नुपर्ने त्यस्तो हुन्छ कतिपय ठाउँमा होइन यहाँको चाहिँ आफ्नो कस्तो छ आफ्नो घर परिवारमा यहाँको कस्तो छ मेरो घर परिवारमा हेर्दाखेरि एकदमै सपोर्टिङ छ त्यो सपोर्टिङ नपाएको भए म अब यस्तो लेभलमा पनि अब पुग्ने थिएन अब हामीले मैले बढार्दाखेरि सरले चाहिँ पोछा लगाउनुहुन्छ होइन अहिले त मेरो बाबुले पनि मेरो छोरा छ एउटा है अनि छोराले पनि म पनि सिक्छु भनेर अनि त्यसपछि पछि मैले आफूले नि गर्नुपर्छ भनेर अनि त्यसपछि उसले पनि सिकिरह हुन्छ होइन अब घर परिवारले सपोर्टिङ नगर्ने भने त महिलालाई गाह्रो भइहाल्छ नि त होइन अब कोही गेस्टहरू जानुहुन्छ अनि सधैँभरि त अब काम गर्ने मान्छे पाउन पनि त नस
सकिँदैन नि त गाह्रो हुन्छ नि त अनि अब उसका पनि समस्याहरू हुन्छन् होइन त्यति बेला चाहिँ अब कोही गेस्ट जानुभयो भने हामी घर परिवारकोले बाबुले नि गर्छ होइन सबैले गरेर अनि हामीले सिद्धाउँछौँ सपोर्टिङ छ सपोर्टिङ नहुने भने महिलालाई चाहिँ गाह्रो हुन्छ होइन अनि सपोर्टिङ पाएको छु मैले एकदम फुल्ली पक्कै पनि यहाँले जस्तै होइन हामी अन्य महिलाले पनि यस्तै आफ्नो घर परिवारको साथ र सपोर्ट पाइरह्यौँ भने त्यही पनि महिलालाई चाहिँ सहज हुनेछ जस्तो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महिला अनि त्यसमाथि पनि जुन महिला विद्यार्थीहरू हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ यहाँले मैले यो कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीलाई महिला विद्यार्थीलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो संविधानले दुई हजार बहत्तरको संविधानले होइन 72 संविधानले चाहिँ महिलालाई 33% आरक्षण दिएको छ होइन अझै पनि हामी महिलाहरूको सहभागिता एकदम न्यून रहेको छ जसले गर्दाखेरि हजुरहरूले राम्रोसँग पढ्नुहोस् होइन घर परिवारमा पनि अब हजुरहरूले पढ्न पाउनु भएको छैन केही डिफिकल्टिजहरू छ भने घर परिवारलाई पनि कन्भिन्स गर्नुहोस् होइन र आफूलाई एकदम सर्टिफिकेट हातमा लिएर आउनुहोस् होइन अनि त्यसपछि आफ्नो अधिकार खोज्नुहोस् होइन अझै पनि महिलाहरूको सहभागिता त न्यून नै छ नि त होइन त्यसलाई चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु हजुर महिलाहरूलाई एउटा समस्या पनि छ हाम्रो नेपालको सन्दर्भमा होइन सबै पढे जतिका जो पढेका हुनुहुन्छ होइन उहाँहरूले चाहिँ पढे अनुसारको आफ्नो योग्यता अनुसारको काम पनि पाउनु भएको छैन होइन धेरै नै समस्या छ अनि यो अवस्थामा चाहिँ पढेर के हुन्छ भन्ने पनि छ नि त हो नि के भन्ने अब यो अवस्थामा होइन त्यो समय आउँछ होइन आफ्नो अब पढ्न त पऱ्यो नि होइन पढ्न पऱ्यो अनि समय आउँछ अब समय परिवर्तनशील छ अब महिलालाई अब यो सरकारले पनि महिलालाई अलिक प्राथमिकता दिएको छ महिला सम्बन्धी विभिन्न कार्यक्रमहरू भइरहेका छन् आफू बलियो भएर बस्यो भने एक दिन अवश्य पनि काम पाउनुहुन्छ होइन अनि त्यत्तिकै हामी अब निराशमा नैराश्यतामा यत्तिकै भुल्ने होइन भन्ने सुझाव दिन चाहन्छु मैले एकदमै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्तमा यो कार्यक्रम सफलता हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ भगवान् पनि खुसी हुन्छन् यत्र नारेश्य पूज्यन्ते तत्र देवता रमन्ते भन्ने हाम्रो भनाइ छ होइन त्यसले गर्दाखेरि महिलालाई पनि घर परिवारमा सम्मान दिनुहोस् थोपा थोपाले घैँटा भरिए जस्तै यहाँहरूको सानो सहयोगले पनि एउटा महिलाले घर परिवार राम्रो बनाउन सफल हुन्छन् यदि घर परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ समाज राम्रो भयो भने देश राम्रो हुन्छ देश राम्रो भयो भने अब यो अन्तर्राष्ट्रिय लेभलमा नै हामी नारीहरू नेपाली हुँ भनेर चिनिन पाइन्छ त्यही भएर यो हजुरहरूको सानो सहयोगले हामीलाई धेरै सपोर्ट मिल्छ हजुरहरूको हामी सबै महिलाहरूलाई सहयोग गर्नुहोला भनेर उहाँ दर्शकवृन्दलाई मैले यो निवेदन गर्न चाहन्छु हवस् त मायाजी आफ्नो एकदमै अमूल्य र यो कार्यक्रममा मलाई यहाँसम्म ल्याइपुर्याउनु भयो दुई चार शब्द आफ्ना भावनाहरू राख्ने मौका दिनुभयो कार्यक्रम सञ्चालिका यहाँ छाया म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई म धन्यवाद दिन चाहन्छु हवस् त मायाजी एकदमै आफ्नो अमूल्य समय हामीलाई दिनुभयो हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो एकदमै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको लागि पनि यहाँलाई बिदा गर्छु हवस् त मायाजी कार्यक्रम सफलताको करिब अन्त्यमा आइसकेका छौँ आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि बुटवल बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएका शिक्षक माया कडेरिया उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ फेरि अर्को श्रृङ्खलामा अर्को कुनै महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हस्त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि पनि बिदा दिनुहोस् विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता
मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।